Hello and welcome to my channel. I am Aarti र म जहिले पनि ब्युटी र ट्राभल भिडियोहरू हालिरहेको हुन्छु र आज म नयाँ भिडियोसँग आइसकेको छु र मेरो भिडियो भनेको चाहिँ आज Ducare को ब्रश हो। I have this brush set from Ducare है। यो चाहिँ यस्तो खालको प्याकेजिङमा मलाई आएको थियो र यो प्याकेजमा चाहिँ Ducare को चाहिँ स्टाम्प लगाएर आएको थियो र यसको भित्र चाहिँ यो थियो है। अनि मैले चाहिँ यो Ducare को वेबसाइटबाट नै अर्डर गरेको। लेट्स सी द स्टार्ट भिडियो। यहाँ फर्स्टमा चाहिँ यो दुईटा प्याम्पलेटहरु हो। यो प्याम्पलेटमा चाहिँ ब्रश क्लीन टिपहरु र हाउ टु क्लीन द ब्रश भनेर लेखेको छ र यसमा चाहिँ इन्स्ट्रक्सन यो 15 वटा ब्रश छ नि यसको चाहिँ इन्स्ट्रक्सनहरु हो है कसरी यो युज गर्ने भनेर है र कुन कुन ब्रश केमा युज गर्ने भनेर छ। देन वी हैव दिस ब्रश है। यहाँ चाहिँ 15 वटा सेटको ब्रश छ है एन्ड यहाँ चाहिँ 6 वटा चाहिँ फेस ब्रशहरु छ भने 6 वटा चाहिँ आई ब्रशेसहरु छ है। ल अब म चाहिँ वन बाइ वन गरेर यसको चाहिँ मेकअप आफूमा एप्लाई गर्छु। देन वी विल सी कि यसले कस्तो काम गर्छ। देन आई विल गिभ यु भेरी अनेस्ट रिभ्यू है। त्यसपछि म एकदमै अनेस्ट रिभ्यू दिन्छु है। म फाउन्डेसनको लागि आई एम गोइङ टु युज दिस एलेगल प्रो म्याट है। म फाउन्डेसनको लागि यो युज गर्दै छु। देन म हातमा अलिकति पम्प लिएर चाहिँ म मेरो फेसमा एप्लाई गर्छु डट डट गरेर अनि त्यसपछि चाहिँ म ब्लेन्ड गर्छु है। अनि म यसलाई राम्रोसँग ब्लेन्ड गर्छु है। ब्लेन्ड गर्नको लागि चाहिँ म Ducare को चाहिँ फाउन्डेसन ब्रश लिएर चाहिँ ब्लेन्ड गर्छु है। यसको ब्रश एकदमै यसको यो टिप अफ ब्रश एकदमै राम्रो एन्ड सफ्ट छ। आई थिंक म चाहिँ ब्रश टाइप अफ पर्सन हैन फाउन्डेसनको लागि बट आई रियली लाइक यसको फिनिशिङहरु चाहिँ एकदमै मन पर्यो। यु क्यान सी कि हो कति राम्रोसँग मेरो फेसमा चाहिँ यसले ब्लेन्ड गरेको छ। सो आई थिंक आई लाइक इट है। मलाई एकदमै मन पर्यो है। र म कन्सिलरको लागि चाहिँ यो मेभलिनको सुपर स्टे चाहिँ 24 आवर चाहिँ लिन्छु र म यो चाहिँ मेरो जस्ट मेरो हाइलाइट पोइन्टहरुमा मात्र लगाउँछु है। एन्ड म चाहिँ यो ब्रश लिएर चाहिँ म मेरो फाउन्डेसनलाई ब्लेन्ड गर्छु। सरी कन्सिलरलाई ब्लेन्ड गर्छु। र म यसैको अलिकति रहेको चाहिँ म मेरो अप्पर आइलिडमा पनि लाउँछु है। यो चाहिँ मेरो आई मेकअपको बेस हुन्छ सो दैट कन्सिलर ब्लेन्ड भइसकेपछि चाहिँ म यसलाई सेट गर्छु। सेटको लागि चाहिँ म यो रिमेलको स्टे म्याट भन्ने चाहिँ पाउडर लिएर म सेट गर्छु। सेट गर्नको लागि चाहिँ म यो मेरो यो यही ब्रशको चाहिँ पाउडर ब्रश लिएर चाहिँ म यसलाई सेट गर्छु है।
पाउडरले सेट गरिसकेपछि चाहिँ म ब्रन्जरतिर जान्छु। ब्रन्जरको लागि चाहिँ म यो मेरो सनकिसको प्यालेटको चाहिँ ब्रन्जर लेख्छु। ब्रन्जर लाउनुको लागि चाहिँ म मेरो यो यहीँ यसै सेटको चाहिँ यो ब्रन्जर ब्रस लिएर लाउँछु। Now it's time for blush. I'm going to use this Miss Rose को blush र म यसको लागि चाहिँ मेरो blush brush लेख्छु है। blush brush को लागि चाहिँ म I'm going to use this brush है। then म यसलाई चाहिँ Miss Rose को blush युज गर्छु। म चाहिँ आइब्रोबाट स्टार्ट गर्छु। आइब्रोको लागि चाहिँ म एनेस्थेसियाको चाहिँ बेभली हिल भन्ने आइस्याडो जेल लिएर चाहिँ म मेरो फिल इन गर्छु आइब्रो र म एकदमै फिल इन मात्र गर्छु। म कुनै एक्स्ट्रा त्यहाँ कुनै पनि लेयर थप्दिनँ र म फिल मात्र गर्छु। अनि त्यसपछि म यस्तो खालको ब्रस लिएर चाहिँ म एकचोटि यसलाई यसरी कम गर्छु सो द्याट के यसले चाहिँ सबै ठाउँमा चाहिँ एउटै मतलब इक्वली सेपरेट होस् है जेल चाहिँ। देन म चाहिँ अब आइस्याडोतिर लाग्छु। आइस्याडोको लागि चाहिँ म फर्स्टमा चाहिँ यो फ्लफी ब्रस लिएर चाहिँ कस्तो भर्खरको मेरो घाँटी कस्तो भएको यार साउन्ड। म एउटा ट्रान्जिसन सेट युज गर्छु। यसको लागि चाहिँ म यो ब्राउन कलरको दिस ब्राउन कलरको सेट चाहिँ म मेरो पुरै आइलिड भरि लगाउँछु है। देन आइम गोइङ टु युज है म एउटा यस्तो खालको फ्ल्याट ब्रस लिएर चाहिँ म यस्तै ब्राउन कलरको ग्लिटर छ नि म यो चाहिँ मेरो पुरै आइलिड भरि लगाउँछु है। म चाहिँ अब यस्तो खालको आइलाइनर ब्रस छ है। म चाहिँ सोनाटाको यो आइलाइनर म यो ब्रसले लगाउँछु। आइलाइनर लगाइसकेपछि चाहिँ म लास्टमा चाहिँ लिपस्टिक लाउँछु। लिपस्टिकको लागि चाहिँ म रेभोल्युसनको चाहिँ
रेभोल्युसनको चाहिँ 112 भन्ने चाहिँ सेड लगाउँछु है। एट लास्टमा चाहिँ हाइलाइटरको पालो है। हाइलाइटरको लागि चाहिँ म मेरो यो प्यालेटको नै यहाँ एउटा सिमर सेड छ, म त्यो सिमर सेड लाउँछु है। हाइलाइटरको लागि चाहिँ म कुन ब्रस युज दिस ब्रस है, म यो ब्रस युज गर्छु र यही प्यालेटको चाहिँ र मेरो यो बोन ब्रोको लागि चाहिँ मैले यो ब्रस लिएर चाहिँ यही सिमर सेड चाहिँ लगाउँछु। एन्ड दिस अल फर है, यो मेकअपको लागि यति नै। म चाहिँ जस्ट मेरो हेयर मिलाएर चाहिँ ब्याक हुन्छु है त। मसँग चाहिँ यहाँ 15 ब्रस छ, त्यसमा चाहिँ 6 फेस ब्रस भने चाहिँ 9 चाहिँ आई ब्रस छ। एट फर्स्ट मैले यो युज गरेँ, यो एकदमै राम्रो हो, यो एकदमै सफ्ट छ अनि हाम्रो स्किनलाई चाहिँ इरिटेट गरेको छैन, मेरो स्किनलाई चाहिँ इरिटेट गरेन है। मलाई यसमा चाहिँ मन नपरेको ब्रस भनेको आई डोन्ट लाइक दिस स्प्ले है, किनभने यसले चाहिँ एकदमै घुचिरहेको थियो मलाई गर्दा र मलाई एकदमै थोरै भए पनि पेन भइरहेको थियो। अनि आई डोन्ट लाइक यो आई लाइनर ब्रस, किनभने यसको टिप एकदमै मोटो है, त्यही भएर आई डोन्ट लाइक दिस टु ब्रस। बट आई थिङ्क मैले यो अब युज गर्दिनँ होला, बट यो बाई आई जस्ट लभ दिस ब्रस है। म चाहिँ फाउन्डेसन युज गर्दा चाहिँ जहिले पनि ब्लेन्डिङ ब्रस युज गर्ने मान्छे, बट आई लभ है, म यसको फाउन्डेसन ब्रस एकदमै मन पर्यो, मलाई यसले फिनिसिङ दिएको एकदमै मन पर्यो र है मलाई यस्तो केही जस्तो फिल पनि भइरहेको छैन, यो एकदमै राम्रोसँग ब्लेन्ड भएको छ। देन आई लाइक यो यहाँको सबै मलाई मन पर्यो है। यो एकदमै एक्सपेन्सिभ छैन, मैले चाहिँ कति धेरै एक्सपेन्सिभ ब्रसहरू देखेँ, बट मैले चाहिँ अब कति धेरै रिभ्यू हेरेर मैले यो अर्डर गरेको, बट मलाई एकदमै मन पर्यो यो। एन्ड अब चाहिँ म यसको कुनै अर्को ब्रस किन्छु होला, बिकज आई रियली लभ, यसको एकदमै अफोर्डेबल प्राइस छ। एन्ड द्याट्स अल, एन्ड थ्याङ्क यू भेरी मच मेरो भिडियो हेर्नको लागि। इफ यु लभ मेरो भिडियो हेर्नको लागि देन जस्ट डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिनु। अनि इफ यु वान्ट कि म अझै धेरै भिडियो हालौँ के हालौँ भनेर, सो यु क्यान कमेन्ट डाउन बिलो कि मैले के भिडियो हालौँ भनेर। एन्ड थ्याङ्क यू सो मच, बाई बाई।